आखिर कसरी सतीको नाममा आफ्नै छोरी बुहारी र चेलीहरूलाई जिउँदै जलाएर मार्न सकिन्छ? त्यो बेला विवाहको लागि कुनै उमेर हेरिँदैन थियो र उमेर ढल्किसकेका बुढाहरूले पनि करिला बालिकाहरूसँग विवाह गर्ने गर्थे। श्रीमानको उमेरको कारणले आफू मर्नुपर्ने हुन्थ्यो। करिला बालबालिकाहरू श्रीमानको सती जानुपर्ने कारण मारिने गर्थे। तानाशाह हिटलर भन्दा पनि डरलाग्दो थियो आजभन्दा 100 वर्ष अगाडिको नेपाली समाज, जसले रीतिरिवाजको नाममा आफ्नै छोरी बुहारीहरूलाई जिउँदै जलाउन समेत पछि हटेन। हामीले तानाशाह हिटलरको बारेमा धेरै पढेका छौँ, तर आज हामी 103 वर्ष अगाडिको तानाशाह नेपाली समाजको बारेमा बुझौँ। यो कहानी हो सती प्रथाको, र यसको एउटै उद्देश्य थियो जिउँदोलाई जलाएर मरेकोलाई शान्ति दिनु। आजको यस भिडियोमा हामी सती प्रथा कसरी सुरु भयो, कसरी अन्त्य भयो र नेपाललाई किन सतीले सरापेको देश भनिन्छ, कसले सरापेको थियो अनि सतीदेखि विधवाहरूले पनि दोस्रो विवाह गर्न पाउने कानुनसम्मको इतिहासको बारेमा बुझ्नेछौँ। सती प्रथा कहाँबाट र कसरी सुरु भयो बुझ्नको लागि हामी पुरानो इतिहासतर्फ जानुपर्ने हुन्छ। आउनुहोस् इतिहासलाई हेरौँ। सती प्रथा र भगवान शिवजीको पहिलो श्रीमती सती माता बीच एउटा गहिरो सम्बन्ध छ, जुन सम्बन्धले अरू कसैलाई त होइन तर हाम्रा पुराना बाजे बोजूहरूलाई अन्धविश्वासको खाडलतर्फ धकेलेको पाइन्छ। कहानी यस्तो छ, कामदेव अहिलेको भाषामा भन्ने हो भने प्रेम गुरु। ब्रह्माजीले कामदेवलाई एउटा च्यालेन्ज गर्नुहुन्छ कि शिवजीलाई एउटा सुन्दर जोडी मिलाइदिनका लागि, तर कामदेवले शिवजीको लागि जोडी मिलाउन सक्दैनन् किनकि शिवजीले देवी अथवा शक्तिको उपासना गर्नुहुन्थ्यो। त्यसैले ब्रह्माजीले आफ्नो छोरा दक्षलाई देवीको उपासना गरी आफ्नो घरमा सन्तानको स्वरूप जन्मिनका लागि प्रार्थना गर्न भनेर भन्नुभयो, र ब्रह्माजीले भने जस्तै देवी मानिसको रूपमा दक्षको घरमा जन्मन हुन्छ, जसको नाम सती राखिन्छ। याद राख्नुहोस्, उहाँ नै यस भिडियोको मुख्य पात्र हुनुहुन्छ। ब्रह्माजीले सती मातालाई भन्नुहुन्छ कि तिमीले शिवजीको उपासना गर्नु र उहाँलाई प्रसन्न पार्नु अनि उहाँसँग विवाह गर्नु। ब्रह्माजीले भनेअनुसार नै हुन्छ र सती माता र शिवजी बीच विवाह हुन्छ। तर दक्षलाई यो कुरा मनै पर्दैन र सती माता घर आएको बेला दक्षले सती माताको अपमान गर्छन् र यो सहन नसकेर सती माता शिवजीको श्रीमतीको रूपमा फेरि जन्मिन पाऊँ भन्दै आफ्नै शक्तिले आफैलाई आगो लगाएर आत्मदाह गर्नुहुन्छ। र यही कहानीबाट समाजले सती प्रथाको सुरुवात गरेका हुन् भन्ने एक प्रसिद्ध मनाइ नै छ। र केही सोर्सका अनुसार 15 सेन्चुरीदेखि 18 सेन्चुरीसम्म मात्र नेपाल र भारतमा गरी सुत्केरी महिला, साना ठुला र वृद्ध महिलाहरू गरी वर्षै पछि हजारभन्दा बढी सती जाने गर्थे। मतलब 300 वर्षमा मात्रै 3 लाखभन्दा बढी विधवाहरूलाई जबरजस्ती सती पठाइएको थियो। हामी एकपल्ट आफै कल्पना गरौँ त, यसको सुरुदेखि अन्त्य नहुँदासम्म झन् कति महिलाहरूले मृत्युवरण गर्नु पर्यो होला। यो कुरालाई हामी व्याख्या त गर्ने नै छौँ, तर पहिला अझै एउटा नेपालको सबैभन्दा पुरानो सती प्रथाको घटनालाई हेरौँ। 4th सेन्चुरीतिर मतलब आजभन्दा करिब 1600 वर्ष अगाडि सन् 464 चाङ्गु नारायण पिलरको शिलालेखमा नेपालको पहिलो सती प्रथाको बारेमा लेखिएको छ। मानदेव लिच्छवी डाइनेस्टीको राजा र उनलाई नेपालको पहिलो राजा पनि भनिने गरिन्छ। जब मानदेवको पिताको मृत्यु हुन्छ, मानदेवको आमा राज्यवतीले आफ्नो छोरा सानै भएकोले उनी सती नगएको पाइन्छ। जुन प्रमाण भेटी अनुसार यो नेपालको पहिलो सती प्रथाको रेकर्ड हो, तर यो अधुरो नै छ किनकि राज्यवती सती गएकी नै हुँदैनन्। अब दुवै मुख्य घटनालाई हेर्ने हो भने यो कुनै प्रथा जस्तो नै देखिँदैन, किनकि सतीदेवीले आफूले आफूलाई आगो लगाएर आत्मदाह गर्दा उनको श्रीमान यानि कि शिवजी जीवित नै हुनुहुन्थ्यो, र यता राज्यवती पनि सती जानबाट छोराले रोकेको र उनी सती नगएको पाइन्छ। र यहाँसम्म सती प्रथाको कुनै पनि डरलाग्दो रूप देखिँदैन, तर बिस्तारै यसले भयानक रूप लिँदै जान्छ र मल्लकालीन समयबाट र नेपालको राजघरानाहरूबाट हुँदै यो एक डरलाग्दो प्रथाको रूपमा नेपालभरमा सुरु हुन्छ। अब बुझौँ सती प्रथालाई कसरी प्र्याक्टिस गरिन्थ्यो। जब श्रीमानको मृत्यु हुन्थ्यो तब महिलाहरूको अस्तित्व रहन हुँदैन भनी ठान्थे र उनलाई पीडा र वेदनाको कुराहरू सुनाई उनलाई मर्नै ठिक हुन्छ सोच्न बाध्य पारी म्यानिपुलेट गरिन्थ्यो। विधवालाई बेहुली झैँ सिगारिन्थ्यो र उनलाई श्रीमानको लाससँगै अथवा जलिरहेको अस्थिसँगै जिउँदै हाम फाल्न लगाइन्थ्यो। हामीले अध्ययन गर्दै जाँदा यतिसम्म पायौँ कि सती जान नखोज्ने महिलाहरूलाई फलामको बार बनाई साङ्लाले बाँधेर जबरजस्ती पनि जलाइने गरिन्थ्यो। पुरुष प्रधान देश भनिएको त्यति बेलाको नेपालमा महिलाहरूसँग दुर्व्यवहार, बोक्सीको आरोप र सती प्रथा जस्तो कुप्रथाहरूले सधैँ नै महिलाहरूमाथि अत्याचार अन्याय भइरह्यो। कहिले बोक्सीको आरोपमा मारिए त कहिले सती प्रथाको नाममा जिउँदै जलाइए।
श्रीमानको मृत्युपछि महिलाको अस्तित्व रहन हुँदैन भन्ने सोच थियो। श्रीमान बितेका महिलाहरूलाई श्रीमानको मृत्युको पीडा त छँदै थियो, त्यसमाथि समाजको अवहेलना र रीतिरिवाज पनि स्वीकार्नै पर्ने हुन्थ्यो। त्यो बेला 60-70 वर्षका बुढाहरूले पनि कलिला सानै उमेर भएका महिलाहरूसँग विवाह गर्ने गर्थे। कन्या दान गर्दा स्वर्गमा पुगिन्छ भन्ने अन्धविश्वासमा हराएका थिए र जति बढी विवाह गरियो श्रीमती बनायो उनलाई मर्द अनि बहादुरको ट्याग लगाइने गरिन्थ्यो। महिलाहरूलाई छोराछोरी पाउनका लागि र आफ्नो भोगविलास पुरा गर्नका लागि एउटा मेसिन सरह प्रयोग गर्ने गरिन्थ्यो। श्रीमानको मृत्युपछि विधवा भएर बसेर बलात्कार हुनु टर्चरहरू सहनुभन्दा सती जानै ठिक हुन्छ सोच्न बाध्य भएका थिए। उक्त समयमा राज्यहरूमा युद्धहरू हुँदा राजाहरू मारिने गर्थे र सिपाही सैनिकहरूबाट बलात्कार टर्चर र दासी भई बस्नुभन्दा त श्रीमानको लाससँगै जलेर मर्नु रानीहरू तयार हुन्थे। हाम्रो इतिहासलाई हेर्ने हो भने सन् 1326 राजा जयरुद्र मल्ल मर्दा उनका 4 श्रीमतीहरू सती गएका थिए। यस्तै गरी 1481 यक्ष मल्ल मर्दा उनको 2 श्रीमती मध्ये 1 श्रीमती सती गएकी थिइन् र 1705 युग नरेन्द्र मल्लको श्रीमती र सहायक नोकरानीहरू गरी कुल 33 महिलाहरू सती गएका थिए। नेपाल एकीकरणका संवाहक भनेर चिनिने पृथ्वीनारायण शाह सती प्रथाको विरुद्धमा भए पनि उनी 1775 उनको निधन हुँदा उनकी पत्नी नरेन्द्र लक्ष्मी देवी र अन्य नोकरानी गरी कुल 9 सती गएका थिए र प्रताप मल्लसँग पनि कुल 9 महिलाहरू सती गएका थिए। यसरी मल्लकालीन समयमा सती प्रथाले डरलाग्दो रूप लियो र प्रताप मल्लसँग एउटा ठुलो घटना जोडिएको छ जसको कारण नेपाललाई ठुलो श्राप पर्न पुग्छ। तपाईँले सुनिराख्नु नै भएको होला, जब जब देशको लागि केही गर्छौँ भन्नेहरू मारिन्छन् या सताइन्छन् त्यति बेला यो भनाई हामीले सुन्ने नै गरेका छौँ, सतीले सरापेको देश न हो, यस्तै नै हुन्छ। आखिर को थिइन् जसले सती जानुभन्दा अगाडि नेपाललाई सरापेर गइन् र यो भनाई कसरी सुरुवात भयो? सन् 1706 भीम मल्ल कान्तिपुर राज्यको काजी थिए। उनी बहादुर थिए र देशलाई भलो चाहने व्यक्ति थिए। उनी यति बहादुर थिए कि उनले त्यति बेला तिब्बतलाई आफ्नो कब्जामा लिएका थिए र नेपाललाई फाइदा हुने गरी तिब्बतसँग सन्धि गरेका थिए र यसरी उनको बहादुरता देख्दा अन्य काजीहरू रिसाउँछन् र उनलाई मार्ने योजना बनाउँछन्। अन्य काजीहरूले त्यो बेलाको राजा प्रताप मल्ललाई भीम मल्लको बारेमा गलत कुरा भनिदिन्छन्। काजी भीम मल्लले जितेको राज्य र तिब्बतमा आफूले आफूलाई राजा घोषणा गर्दैछन् भनेर भनिदिन्छन्। सन् 1707 माघ 3 गते काजी भीम मल्ल बसन्तपुर दरबारमा आएका बेला राजा प्रताप मल्लले काजी भीम मल्लको केही शब्द नै नसुनी दरबारको ढोका अगाडि नै घाँटी घाँटी मारिदिन्छन् र यो खबर भीम मल्लको श्रीमती भुवन लक्ष्मीसम्म पनि पुग्छ र उनी सती जानुपर्ने हुन्छ। भुवन लक्ष्मीलाई थाहा थियो कि भीम मल्लले देशकै भलो गर्न खोज्दा उनलाई मारियो, यसैले उनी सती जाने बेला यो देशमा भलो चाहनेहरूको कहिले भलो नहोस् भनेर श्राप दिन्छन् र यसरी यो शब्दको सुरुवात हुन्छ जुन अहिलेसम्म पनि हामीले प्रयोग गर्दै आइरहेका छौँ। अब बुझौँ सती पठाइनु र जिउँदै जलाइनुको कारण के थियो त? हामी फेरि सुरुकै कहानीमा जान्छौँ। जब सतीदेवी आगोमा जल्दै हुनुहुन्थ्यो तब उहाँ शिवजीकै दोस्रो श्रीमतीको रूपमा जन्मन पाउँ भनी उपासना गर्नुभएको थियो र त्यस्तै हुन्छ र पार्वती देवीलाई सती माताको दोस्रो जन्म पनि भनिन्छ र हाम्रो समाजले यही कहानीलाई बङ्ग्याउँदै विधवाहरूलाई सतीको रूपमा जलाउनु पर्छ र उनीहरूको जन्म फेरि त्यही पतिसँग हुन्छ र एक रहन्छन् भनी ठान्थे र अर्को भनाइअनुसार सती लागिनुको कारण नर्क जान लागेको श्रीमानलाई पनि सतीले स्वर्ग पुर्याउन सक्छन् भनी ठान्थे र कतिले त मरेको श्रीमानलाई संसारमा चाहिँ त्यस ठाउँमा नि भोगविलास पुरा गर्नुपर्छ र त्यो पुरा गर्न श्रीमती नै चाहिन्छ भनेर सती प्रथा मान्ने गरेको पनि पाइन्छ। यो कुनै धार्मिक ग्रन्थ अनुसार पनि मिल्दैन र यो व्यापक रूपमा समाजभरि गरिँदा यसलाई रोक्नको लागि जङ्गबहादुर राणाले पहिलो कानुन बनाए। मुलुकी एन 1910 अनुसार 16 वर्षभन्दा कम उमेरको महिला र उनको 16 वर्षभन्दा कम उमेर भएको छोरा भए उनी सती जान नपाउने भए। 2 बढी श्रीमान भएको महिलाले पनि सती जान नपाउने। सुत्केरी महिलाहरूले सती जान नपाउने र राजाको नोकरानीहरूले पनि सती जान नपाउने कानुनहरू बने र यो कानुन नमान्नेहरूलाई कानुन अनुसारको सजाय दिने भनियो। आफ्नै छोराले दागबत्ती लगाए ₹40 र अरूले दागबत्ती लगाए ₹100 जरिवाना तोक्यो। यसले केही हदसम्म सतीजनाबाट रोकिने समाजले सती प्रथालाई भने सधैँ प्राथमिकता दिनै रह्यो र जङ्गबहादुर राणा स्वयंको मृत्यु हुँदा उनको 3 श्रीमती सती गएका थिए र यसरी उनले सती प्रथाको अन्त्य गर्न असफल हुन्छन्।
यसरी जङ्गबहादुर राणाले पनि सती प्रथाको पूर्ण रूपमा अन्त्य गर्न सक्दैन तर पछि सती प्रथालाई पूर्ण रूपमा अन्त्य गर्न सफल भएका प्रधानमन्त्री चन्द्र शमशेर 26 जुन 1901 मा नेपालको प्रधानमन्त्री हुन्छन् र उनको 58 जन्मोत्सवमा सन् 1977 असार 25 गते आजभन्दा 103 वर्ष अगाडि नेपाल भरिबाटै सती प्रथाको अन्त्य गर्छन् एक मानवीय काम गर्छन् एक बहादुरताको काम गर्छन् एक प्रधानमन्त्रीले गर्ने देशप्रतिको उद्धारको काम गर्छन् र यसरी महिलाहरूप्रति गरिएको हजारौँ वर्षदेखिको अत्याचारको पूर्ण रूपमा अन्त्य हुन्छ र बिस्तारी समाजमा श्रीमान बितेका महिलाहरूलाई पनि समान रूपले हेर्न थालिन्छ र मुलुकी ऐन अनुसार 35 वर्ष नकटेका महिलाहरूले पनि दोस्रो विवाह गर्न पाउने कानुन बनेको छ र विवाह गर्न नचाहनेहरूले पनि एकल भत्ता पाउने गर्छन् र श्रीमान बितेका महिलाहरूसँग विवाह गर्ने पुरुषले समेत 50,000 रकम पाउने गर्छन् र अन्त्यमा प्रश्न तपाईँलाई छ के नेपाललाई सतीले नै सरापेको कारण यस्तो हालत भएको हो त